गाइस आज चाहिँ हाम्रो साली नानीसँग फेरि चढ्ने र स्टा फेरि घुम्ने ब्लग्स हो। स्टे कनेक्टेड, प्लिज लाइक सब्सक्राइब। हेलो अगाडि पक पक तर अब सोल्डिनेहरू चिटिक्क परेर बाबु साली नानीसँग आज चाहिँ हामी स्टप फेरि जाँदैछौँ, फेरि चढेर होइन। साली नानी हेर्नुहोस् यहाँ कति क्युट छ। हामी हो चिम्चा स्विट स्टार फेरि हो। खाइदिउँ हावा खाइदिउँ नेपालको धुलो खाइहाल्यो, यताको हावा खाइदिउँ। जाने बाबु बिवेन साली बहन मगम चौकबाट हिँडिरहेको अहिले मलाई फेरि भिडियो खिच्नु कता ल हेर्नुहोस् है हङकङ। ल हेर्नुहोस् हङकङ सहर हेर्दा लाग्छ रहर भने होइन। हङकङ आएपछि तिमी पनि राम्रै हुँदै आयो त। आज त तिमी पनि राम्रै हुँदै आयो त हङकङ आएपछि त। गाली हङकङ आएपछि त म पनि गोरो गोरो यसो चिल्लो पिरो होला जस्तो पार्कमा दामी है। ओइ जुत्ता खोलिदियो बाबुले। बाबु ओए कहाँ जुत्ता खोलेर हिँडेको? यसले पनि सफा देख्यो होला नि त अब हङकङ। नपुगाल के नपुगाल चप्पल पुगाल्नै पर्दैन। जुत्ता खोल्नु पर्दैन ल पहिले। जुत्ता फुगाल्नु पर्दैन क्या बाबु। बाबु कस्तो वाँच रहेछ यार। दामी देखेछ। ल सँगै बस्नु त। बहिनीले भिडियो खिच्दा चाहिँ मलाई सेम ल तिम्रो लागि भइदियो भइहाल्यो नि त है। नजिक है बहिनीको लागि हिरोइन भइहाल्यो। होइन हाम्रो दिदी बहिनीहरू एकदम राम्रो हुनुहुन्छ। अरूको लागि नै हुनु हिरो हिरोइन हुन्छ। अनि ल अस्ति नै आउँदै यो मान्छेहरूले अहिले बाबा लानुहुन्छ खै पुरा झोला। टोइलेट कहाँ छ यहाँ? उता छ कि छ यता छ। ल ल ल ल जाऊँ न त टोइलेट त। तिम्रो टोइलेट जाने बाबु? टोइलेट जाने मलाई पनि थाहा छैन। टोइलेट कता हो?
ल आमा फोटो खिचेर भिडियो खिचेर टोलीहरू हौडा भइरहेछ फेरि ओ आमा खायो दुईजनाले खायो कि खायो दुईजनाले खायो बाबु राम्रो खिच है यो त सबै उ आउने गरेर है ल कस्तो गरेर भात के हो यस्तो यो फेरि कुन तरिका हो यो कुन तरिका हो यता हेर्नु यता हेर्नु यहाँ गुड तिम्रो पाल से हेलो Hurry up. Hurry up. Hurry, guys, hurry. खाली रहेछ अहिले गर्नु भएछ फेरि खाली रहेछ हौ फेरि खाली रहेछ क्या उताबाट नि छिटो बिनको त्यो जिपर खोल्ने हो गर्मी हुन्छ कि त्यसलाई जिपर खोल्ने अब 1 महिनापछि त हिँडिसक्नु है कान्छी जुन जुलाईमा गर्मी हुन्छ अब त 1 महिनापछि त यहाँ एक्साइटेड अहिले त एकदम ह्याप्पी भइरहेको छ बाबु मजा आएन बोर्डमा मजाको खोलेर पैसा नि एकदम कस्तो हो भने पैसा पनि एकदम प्यारो छ कसले गरिदियो कहाँ घुमायो सबै थाहा हुन्छ पहिला ठिक कहाँ घुमायो सबै थाहा एकदिन बेला काम भयो मेरो छोरालाई खिच्दैछ छोड मेरो डाली औ मेरो डाली बाबालाई कस्तो हेर्दैन बाबु आँखा सो ह्याप्पी एक्साइटेड गर यतिको मकौ जाँदा यतिको यसरी खुला हुँदैन डाङडुङ हो ल हेलो हेलो हामी इन्जोय गरिरहेछौँ है बोटमा एकदम इन्जोय लिइरहेको के भन्नु पऱ्यो त हेलो गाइज भन्नु पऱ्यो तपाईँ चाहिँ बाबुले भने जस्तो मजा लिइरहेछ हङकङ आएर चाहिँ यो बोट चाहिँ अब चढ्नु होला यहीँ तिम्रो झोली यहाँ छ हावा सर हामी वानसाईबाट चाहिँ चिम्सासु चिम्सासी जाँदैछ स्ट्यान्ड हेरीमा रमाइलो भइरहेछ जाँदैछौँ मेरो छोरा जानेको मजा आएर मुख गयो भने चाहिँ 8-10 लाख खर्च गरेर आएको भिडियो र फोटो त खिच्नै पऱ्यो नि सुनै पऱ्यो कहाँ 8-10 लाख हो 8 करोड होला नि 80 करोड हामी पनि 80 करोड हामी पनि करोड पुग्न च्याटर भाइ जस्तै डोना थापा जस्तै डोना थापा च्याटर भाइ ठुलो बोट थर्काउँछ यता
वाटर जेट हो क्या बाबु त्यो वाटर जेट हो वाटर जेट भन्छ त्यसलाई है ल हामी चाहिँ करोडको टिकट काटेर 8 करोडको हो होइन 8 करोडमा त केटा होइन सबै झर्दा 1000 होला 3 करोडको टिकट 5 करोड खर्च गर्दा 8 करोड भयो अहिले बोर्डमा चाहिँ कति 5 लाखको बोर्ड हो त्यो टिकट 5 लाखको टिकट 5 लाखको टिकट हो पर व्यक्ति आयो है हङकङमा स्टार फेरीमा आइपुग्यो हामी मेरो छोराले जानेको मजा आएर एकछिन अब स्टार फेरीको मजा लिनु लिदिउँ तिम्रो बेलुकाको काम नभए त दिनदिनै आउँथ्यो ल भन्नु त्यही दिन यो बोर्डमा चढ्न चाहिँ एकदम टिकट चाहिँ एकदम सस्तो जम्मा 5 लाख नेपाली 5 लाख जम्मा हङकङ डलर गरी पऱ्यो 40,000 है 5 लाख त छ 30,000 डलरको छ 5 लाख हुन्छ नि अपन चाहिँ 30 5.5 लाख कोही गेम खेलिरहेछ ल हामी अहिले 5 मिनटमा हाम्रो 5 लाख पैसा सक्ने 4जनाको 20 लाख रुपियाँ सिद्धिसक्यो बर्बाद भयो अब कति दिन चढिन्छ करोडको टिकट काट्ने छिटो आऊ $20 करोड पैसा सक्यो अहिले तिमीहरूले बोर्ड चढेर के भयो छैन ब्यागमा नि पाउँछ के अहिले खामला पनि एक राउन्ड उता पनि पाउँछ के ल हामी चाहिँ कहाँ आइपुगेको अवस्था सारी नानी स्टार फेरी के खोजेको ल चिम्चाजी हजुर होइन बहिनी बाबु आइसक्रिम खान्छ के हो यो फेरि यो त बेलुका बेलुका के अरे त्यो झन्डाहरू राखेको छ नि आफ्नो आफ्नो ग्रुप ग्रुप हो कि उनीहरू त्यो प्याकेजमा घुम्न खाएको हो क्या चाइनाबाट प्याकेजमा कुनै देशबाट पनि आउन सक्छ चाइनाबाट कहाँ जाने माथि जाने कि तल माथि पनि जानु न तर तपाईँहरू चाहिँ यहाँबाट जाने होला नि उता गोवा म चाहिँ यहाँबाट जान्छु ए खोलेछ ल खोलेछ ल ल ल ल ल ल ल त्यसलाई किन्न दिनु पऱ्यो कि काल पैसा दियो त त्यसलाई आफै किनेर खाना सिक्नु पऱ्यो नि भोलि पर्सि अब मम्मी र बाबा आउँदैन यहाँ तिमी ठुलो भएपछि तिमी एक्लै आउने हो अनि आफै किनेर खाना सिक्नु परेन तपाईँ खाने हो र नखाने नखाने गाडी दुखिरहेछ गाडी दुखिरहेछ नि
सेक हो म सेका खाने हो सेक भन्नु न होइन म पनि खाने भने क्या लाउनु पनि बाबु Đây, cô trẻ lẻ. Cô trẻ lẻ. Hongkong Sahara. Kita lakko Sahara. Kami अहिले कति लाखको चाहिँ आइसक्रिम खायो हो 12 हङकङलाई 12,000 एउटाको 12,000 ए 13,000 13,000 बराबरको आइसक्रिम चाहिँ खायो हामीले 13-14-52,000 को आइसक्रिम खाइरहेछ हामी नेपाली कति लाग्छ टोटल इस्टिमेट 8 लाखको हो 8 लाख के अरे 8 करोडको टेन्सन नगर न म भइसम्म तिमी म भएसम्म टेन्सन नगर के काली ओली यो बोर्ड किन्दिम कि यो किन्दिम कि तको सेतो सेतो यो किन्दिम कि कुन किन्दिम भन त म कुन बोर्ड किन्दिम किनौँ किनौँ कुन चाहिँ किन हो साली दिदीलाई होइन हामीलाई हो यो बोर्डको बिजनेस गर्ने क्या यहाँ मान्छे ओसारले के मैले जानी पर्दैन किनिदिनु पऱ्यो क्या यार ल अब नेपालको हिरो नै भन्दा राम्रो हुन्छ यहाँको चिनाउनेहरू साधारण मान्छे बोर्ड किनिदिन्छु भन्दैन नहुने यार के गर्नु बोर्ड किनिदिनु त हो कि यो सबै सस्तो बोर्ड पऱ्यो कि अनि मलाई चाहिएको सस्तो भयो अरबको अरबवाला आरब हाम्रोलाई आरब पर्ने हुन्छ एउटा बोर्ड छुट्टै है खतरा चाटे खाँदै तिमीले त त्यो कति तल बिल्डिङ हो त्यो जोर्डनको हो कि यो भने खै त्यहाँ कति छ टिकट जम्ला नि कति पर्छ हेर नभए किन्दिनँ नि आइसिडी टावर ठुलो कुरो होइन आइसिसी टावरमा किन बस्छ हो होटलहरू त्यो बिजनेस कमर्सियल बिजनेस सेन्टर हो परेर आउँदा डाँडामा यता त्यहाँबाट सबै देख्छ कि पहिला बाबाले के छोरो त्यो त अग्लो बिल्डिङ छ नि यो यहाँ 52 तलमा काम गरेको फर्स्टमा आउँदै त्यसमा काम गरेको बाबा तिमी मम्मीको पेटभित्र थियो ल आइसिसी टावर यहीँ रहेछ हङकङ त जताबाट हेऱ्यो त्यताबाट राम्रो देख्ने कि है
तिमीलाई ज्ञानी भएर राखेको भयो हँसाइ हाम्रो सालीको हँसाइ 5 करोड गयो फेरि 5 करोडको हँसाइ हाँस्दैछ है फेरि। बेलुका चाहिँ शीतल हुन्छ है कति बजी छ अहिले त्यो लाइट यो चाहिँ बोर्ड किनेर भाडामा दिउँ कि क्या हो काली काली किनिदिउँ त यो किनिदिउँ यो बोर्ड किनिदिउँ कि क्या हो कति राम्रो छ हेर्नु न किनिदिउँ चाहिँ राम्रो छ ल किनिदिनु त्यो पर्न पर्छ ल भरे डिल गर्न जाने भरे मम्मी खोइ खाँदैछौ आफै हो खोइ अक्टोबर छैन भनिदेऊ न हामीसँग The third one? बर्गर उहाँले बर्गर यसको कुरो खाने बरु ऊ त्यो मिसको यो? बाबा खानुहुन्छ तिम्रो त चिकन नगेट लिइसक्यो नि त या प्रेस गर्न ओके So that's it? Yeah. That's all. या हाउ मेनी सेट्स 2 set and 1 burger. one burger So you pay in, you pay what? अक्टोबस Octopus. या त्यसमा अक्टोबस दिँदा यसकोमा छ पैसा एक अक्टोबस कहाँ छ हाउ मच टोटल हाउ मच 70 something, I remember. मेरो त्यही त गर्दा अहिले फेरि पैसा हाल्दिन्छु 797. ओके Okay, thank you. बाबाले हालिदिन्छ त अहिले फेरि होइन रिलेसनमा मेन काम पनि आज सकियो मान्छे त चाहिँ पिकअप डेट मान्छे दिएको त केही छ हुन्न के अरे अब चाहिँ आनन्द भयो एउटा काम भोलि एउटा अर्को काम छ त्यो सकेपछि जान्छ 2-3 बजी चट्टा रुममा क्याम हाल्नु फेरि घुम्नु छ बाँकी दिन 17 मा चाहिँ म काम पछि आउँछु काम पछि चाहिँ झट्ट इभिनिङमा 6-7 बजीतिर भिजिट गरौँला एकचोटि 7-8 बजीतिर 10 बजीतिर खुल्ला हुन्छ। 17 मा तपाईँको छुट्टी हो होइन आफ्टर वर्क काममा नि 18 मा छुट्टी होइन त 18 त छुट्टी हो नि त्यही त लास्ट डे रहेछ हो होइन 18, 19, 20, 21 भने चाहिँ काम सिद्धिन्छ त्यहाँबाट फ्री राइट कस्तो छुट्टीको बेला परेछ त्यो दिन यहाँ पिकअप गरेर टाक्का लाएर लकी सी फुड हान्ने हो नि त हौ हामी लकी भयो के के बस्तिर हुने हिँड्नु पर्यो नि त त्यो गाडीमा हामी यसरी भित्तातिर हिँड्नु खाइयो आनन्दले अब मेरो लाइसेन्सको काम छ भोलि गर्छु म एकछिनमै हुन्छ ल्याट्टै होइन एकछिनमै हुन्छ यति टाढा आउनु परेन नि त फेरि त्यो पनि 7 वर्किङ डेज त भन्दैन नि दाइ होइन एकैछिनमा हुन्छ त्यो दिइहाल्छ है कति सजिलो त भोलिपर्सि ताल पऱ्यो भने होइन गाडी चलाएर राइट 2-4 लाख रुपियाँ बाटो महिनाको कमाउनु ठुलो कुरा होइन लाइसेन्स भयो भने होइन बाटो लाएर नेपालमा अल्छी लाग्यो भने नेपालमा माने चोर नेताहरूले बसी खान दिएन भने ठाउँ भएपछि आनन्द हो कि होइन युके पासपोर्ट हङकङ आइडी नेपालमा घर हामीलाई के को डर होइन दाइ कि के हो पुरै छैन पुरै छैन बाल फरेर ल मेजर काम सक्यो अब छिटफुट काम बाँकी छ त्यसपछि चाहिँ आनन्द ल विशेष थ्याङ्क यू चाहिँ हाम्रो दाइलाई टक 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 ठाउँ ठाउँमा लगाइदिनुहुन्छ हामी नेपाल आउँदै फेरि दाइहरूलाई ठाउँ ठाउँमा लगाइदिन्छु नि त राइट पुरा बराबर
नेपालमा त नेपाली भन्ने मात्रै हामी त अन्धै हो नेपालमा त के हो नेपाल त सजिलो छ नि त नेपालमा त तपाईँले त नेपालमा ताल पऱ्यो भने नेपालको चोर ठग माएर ओ त्यो डाँडामा जाने हो चोरहरूले ठगिदिन्छ हो माथि डाँडामा पारै छ त सबै अब छ्यामाहरू लगेर जाने होला नि एक दिन हामी मात्र के जाने बेलुका जानुपर्छ कि छ्यामा छुट्टी भयो त बेलुका नाइट भ्यू हुन्छ कि त्यहाँ छ्यामाको छुट्टी भयो त छुट्टी छ नि पनि कति बजे छुट्टी छ्यामाको 7 बजे भोलि पर्सि हङकङको नाइट भ्यू कोलुङ पिकबाट नाइट भ्यू फेरि आयो लाइन रक हिल त्यो लाएर हिँड्यो जाने होइन औषधि है सामान पनि क्वालिटीको टक्क मिलाएर पाउने कि त्यो दामी पनि दामी लाग्छ मलाई ए बडी के हाल्छ ओइ केटा दिवे के गरेको मम्मी कपडा नै उजै यहाँ थाकेर कडा छ केटो ठुलो भएको है Homestead thêm, homestead này. Đi có hai phán à? Đây có mấy phán? Phán lấy đó mà. Cari cái gì phán? Pizza, ông ok? कस्तो खानु मन लाग्यो तिमीलाई Pizza? Nằm lá? मैले पाहा दिन्छ कि एकछिन Cari? मैले मन पर्ने दिएको होला पनि खाना Này, lấy cái मलाई म च म सेट एको आया त्यो त भइसक्यो कि छासी खानु भयो màu char siu. छासी मैले मन भात पर्ने छैन कि त्यही भएर मैले हिँडेँ अब नत्र म हिँडिनै थिएन अरू खान नि त नुडल सुडल हान नि त ऊ छासु ल भोलि चाहिँ जसरी पनि छासु खाने आजलाई मिलाइदियो भोलि जसरी पनि छासु हान्ने हो ल Cái phá cái gì ok? Cái gì phá? Cậu lái vào. ऊ खाऊ न त गोरुको मा यो खाऊ नि त यो ल À. गोरु ऊ सुँगुर अनि खानुपर्छ कि हो मि खाऊ नि त अनि कुन खाना खानु कुन चाहिँ मि खाने त ल यो मि खाऊ नि त यो माथि टपको यो आन्द्रा भोगो मिठो हुन्छ त्यो होइन यो गोरुको मामा ल ओके लेङ्गो हुन्का बाबुले नि खान्छ ओको लेङ्गो अलिक गोरु हामीले खाएको ठाउँ नि लेङ्गो आया द्याट्स इट गोरु हामीले आजको लागि हाम्रो ब्लग्स यहीँ समाप्त हुन्छ थ्याङ्क यू स्टे कनेक्टेड विथ अस